यस वर्ष पर्वत जिल्लामा 4093 जना विद्यार्थीहरूले प्रवेशिका परीक्षा दिने भएका छन्। परीक्षा मर्यादित र अनुशासित बनाउनका लागि सबैजसो तयारी पूरा भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। कार्यालयले 19 वटा परीक्षा केन्द्र निर्धारण गरेको जनाएको छ। सबै केन्द्रहरूमा केन्द्राध्यक्ष नियुक्तिका लागि जिल्ला शिक्षा समितिको बैठकको तयारी भइरहेको कार्यालयको भनाइ छ। तर कार्यालयकै कर्मचारीहरू भने राजनीतिक खिचतानीका कारण सामुदायिक विद्यालयको शैक्षिक स्तर सुध्रिन नसकेको बताएका छन्। राजनीतिक कर्मीहरूको इमान्दारीको कमीका कारण जिल्लाको शैक्षिक स्तर खस्किन पुगेको विद्यालय निरीक्षक उद्यमराज पौडेलले बताउनुभयो। तपाईँहरूले कम्तीमा विधि कार्यान्वयन गर्नु भने हामीलाई उहाँहरूले इन्करेज गर्नको लागि प्रेसर पनि गर्नु न, गलत गलत काम गराउने निमित्त हामीलाई अरू थप बल दबाब दिनुहुन्छ। यहाँ राजनीतिक कर्मीहरूसँग थुप्रै बहस भयो मेरो व्यक्तिगत रूपमै। तपाईँहरू कम्तीमा हामी गलत काम गरिरहेका छौँ भनेदेखि खबरदारी गर्नुहोस्। त्यो खबरदारीले हामीलाई सुधार्नका लागि सुझाव दिन्छ, हामी सच्चिन प्रयत्न गर्छौँ सच्चिउँलाई। नत्र एउटा हामीले गल्ती गर्दा बित्तिकै तपाईँलाई 10 वटा गल्ती फलान फलान नाम गल्ती गरिस् किन भन्न आउनुहुन्छ? त्यसो हुनाले तपाईँहरूलाई राजनीति कर्मीहरूलाई इमान्दार हुनुहुन्न भन्छु मैले। अघिल्लो वर्ष 36% प्रशिक्षार्थी उत्तीर्ण भएको जिल्लामा यस वर्ष जिल्लाका सबै माध्यमिक विद्यालयको नियमित अनुगमन भएका कारण शैक्षिक स्तरमा सुधार आउने अपेक्षा गरिएको कार्यालयले जनाएको छ। दलीय राजनीतिले विद्यालयलाई शैक्षिक विकासभन्दा राजनीतिक थलोको रूपमा उपयोग गर्दै आएका कारण जिल्लाको शिक्षा प्रभावित हुँदै गएको पौडेलको भनाइ थियो। भित्रको पठन पाठनलाई चुस्त दुरुस्त मर्यादित बनाउनु पर्ने हो, गुणात्मक शिक्षाका लागि जहाँ उहाँ क्रियाशील रहनुपर्ने हो। तपाईँहरू क्रियाशील रहनुहोस् भनेर भन्नै सकेनौँ कि हामीले, किनकि उहाँहरू यो बात ढङ्गले विविध कोणबाट शक्ति प्रयोग गर्नुहुन्छ, आफू अनियमित भएकोलाई पनि त्यसलाई ढाकछोप गर्न पठाउनुहुन्छ, जसले गर्दा विद्यालयको कक्षा कोठाभित्रको पठन पाठन प्रभावित भएकै छ। जुन ढङ्गले गुणात्मक शिक्षा हामीले दिन सक्नु पर्ने त्यो सकेका छैनौँ। एसएलसीमा नियमिततर्फ 1450 जना छात्रा र 1487 जना छात्र र त्यसै गरी एक्जाम डेटमा 637 जना छात्रा र 426 जना छात्राहरू सहभागी हुँदैछन्। परीक्षा मर्यादित रूपमा सञ्चालन गर्नका लागि 190 जना सुरक्षाकर्मी, 162 जना विद्यालय निरीक्षक, 19 जना केन्द्राध्यक्ष र 19 जना सहायक केन्द्राध्यक्ष र 55 जना कार्यालय सहयोगी परिचालन हुँदैछन्। परीक्षा समन्वय समिति, राष्ट्रिय अनुसन्धान समितिको समेत परीक्षामा नियमित अनुगमन भइरहने कार्यालयले जनाएको छ। परीक्षा सञ्चालनका लागि केन्द्रमा उत्तर पुस्तिकाहरू पुगिसकेको कार्यालयले बताएको छ। परीक्षा तथा जिल्लाको शैक्षिक स्तर उकास्नमा आफूहरूले गुणस्तरीय भूमिका खेलेको शाखाका अधिकृत राजेन्द्र बहादुर छेत्रीको भनाइ छ। जिल्ला शिक्षा कार्य पर्वतले विगतको एसएलसीलाई मद्दनजर गर्दै अहिलेको एसएलसीलाई कसरी मर्यादित स्वच्छ र निष्पक्ष बनाउन सकिन्छ भनेर विशेष त हामीले परीक्षा समन्वय समिति जसमा चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू चाहिँ त्यसको अध्यक्ष हुनुहुन्छ। अब हामी चाहिँ जिल्लाको प्रत्येक विद्यालयमा पुगेका छौँ, निरीक्षण गरेका छौँ, अनुगमन गरेका छौँ, अनि सरहरूलाई चाहिँ उपचारात्मक विधिद्वारा शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने अवस्था सिर्जना भएको छ। केही पोहोरको रिजल्ट हेर्दा हाम्रो चाहिँ राष्ट्रिय नतिजा अनुसार 43% थियो, अहिले हामीले चाहिँ त्यो नतिजालाई अलिक बढाउनुपर्छ भनेर हामी सबै बिमी आरपी स्रोत व्यक्ति लगायत प्रधानाध्यापक अनि विषयविज्ञहरू त्यसपछि पेसाका सङ्घ सङ्गठनका आदरणीय नेताजीहरू होइन अनि सम्पूर्ण सरकारहरूलाई आआफ्नो ठाउँबाट चाहिँ अनुगमन गरी यो एसएलसीलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ सिकाइ उपलब्धि बनाउन सकिन्छ भन्ने बारेमा लागेका छौँ। 56 जना विद्यार्थीहरू अयोग्य रहेका कारण परीक्षामा सहभागी गराउन नसकेको कार्यालयले जनाएको छ। यसरी झन्डै 500 जना भन्दा बढी जनशक्ति र कार्यालयको वर्षभरिको शैक्षिक अनुगमन हुँदै आए पनि जिल्लाको शैक्षिक स्तरमा भने सुधार आउन सकेको पाइँदैन। यसतर्फ सबै सरकारहरू जिम्मेवारीपूर्वक लाग्नुपर्ने देखिन्छ। कालीगण्डकी समाचारका लागि महेन्द्रजीसी पर्व।